तपाईँले पनि अलिकति बुझ्नु होला, छानबिन गर्नु होला, होइन अब मलाई मात्रै डाइरेक्ट भनिहाल्नु पनि मिल्दैन, किनकि अरू फेसबुकको प्रोफाइलहरूमा पनि देखेको छु मैले। फोटो कसले दियो, कहाँबाट आयो भन्ने विषयमा कुराहरू उठेको रहेछ, तर मैले मलाई चाहिँ फोटो चाहिँ मणिकुमारले पठाएको हो, मणिकुमारले पठाएर मैले हेर्दाखेरि घिनलाग्दो थियो। विकृति फैलाएको भनेर उसले मनमा सोचेको भए स्ट्याटसमा त्यस्तै लेख्नु पर्थ्यो, किन स्ट्याटसमा त्यस्तो आफ्नै आफन्त हो, अमिर पनि होइन, आफैले मेसेन्जरमा पनि सम्झाउन सक्थ्यो, हामीलाई पनि भन्न सक्थ्यो प्रोफाइल राखेको रहेछ त्यो यो फोटो, सायद यो भेनाले राखेको हुनु पनि मलाई शंका लागेको मात्रै हो। तर सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। चुरो गाजा साजा त्यस्तो त्यस्तो रक्सी त्यस्तो खाने थिएन, च्याङहरू भए पनि हामीसँग सेयर गर्थ्यो उसले। हाम्रो रुममा बस्दाखेरि हाम्रो रुममा यतिसम्म बस्नुभयो, ऊ बेलुका दिउँसो घुम्न जान्छु फुफू भनेर अनुमति मागेरै गएको, अनुमति मागेरै गयो, अब बेलुका पुरै आउने, म आउँदैछु है, अलिअलि रात पऱ्यो भने ढिलो भयो भने सम्पर्क गरिहाल्ने, म आउँदैछु है फुफू भनेर भनिहाल्ने, अब एक रात बाहिर बसेको थिएन। अब त्यस दिन चाहिँ अब त्यस्तो फोटो पोस्ट गरेको उसले अगाडि हामीले सुनायो कि, नसुनाएको भए त आउनुहुन्थ्यो होला, त्यस हामीलाई चाहिँ अब यस्तो यस्तो कमेन्टहरू नराम्रो आइसक्यो, यस्तो यस्तो बेजत भइसक्यो, छिटो आऊ छिटो आउँछ भनेर सुनाएको। अब सुनाएपछि उसलाई टेन्सन भयो होला, उसलाई लाज भयो, अब बहिनी बोलेको अनुसार चाहिँ लाज भयो होला, त्यही भएर त्यस दिन रुममा नआएको, न अब दिन एक रातै बाहिर बस्नुहुन्थ्यो कि, त्यसरी बाहिर बस्दैन थियो, अब त्यस दिन चाहिँ हाम्रै रुममा आएको भए त्यस्तो हुँदैन थियो, त्यस्तो घटना हुँदैन थियो जस्तो लाग्छ। त्यस्तो लेखेको पनि थियो होला, त्यो एउटा भीमले पोस्ट गरिसकेको भए भोइस रेकर्ड पनि उयो छ, फोटो कसले दियो, कहाँबाट आयो भन्ने विषयमा कुराहरू उठेको रहेछ, तर मैले मलाई चाहिँ फोटो चाहिँ मणिकुमारले पठाएको हो, मणिकुमारले पठाएर मैले हेर्दाखेरि घिनलाग्दो थियो, किनकि त्यो फोटो हेर्दा घिनलाग्दो थियो र समाजमा त्यस्तै त्यस्तै विसङ्गति र विकृतिले गर्दाखेरि धेरै समाज बिग्रिरहेछ, त्यही भएर समाजमा युवा युवतीहरूको लागि चेतना फैलोस्, चेतनाको लागि मैले चेतनाको लागि त्यो फोटो अपलोड गरेको हो, मैले अपलोड गरेको हो, तर मलाई फोटो चाहिँ मणिकुमारले पठाएको हो। एउटा विषय अर्को, फेसबुकको वालहरूमा पनि अर्को आइडीहरूमा पनि त्यो फोटो प्रशस्तै छ, देख्न पाइन्छ, र त्यो चाहिँ तपाईँले पनि अलिकति बुझ्नु होला, छानबिन गर्नु होला, होइन अब मलाई मात्रै डाइरेक्ट भनिहाल्नु पनि मिल्दैन, किनकि अरू फेसबुकको प्रोफाइलहरूमा पनि देखेको छु मैले, र तपाईँले पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। यस्तै यस्तै विकृति र विसङ्गतिका कुराहरू नफैलोस् भनेर मैले चाहिँ एउटा चेतना अभिवृद्धि गर्नको लागि त्यो फोटो अपलोड गरेको, अब तपाईँले चाहिँ डाइरेक्ट मलाई मात्रै सबै खन्याउनुहुन्छ, र त्यो फोटोहरू धेरै मभन्दा अगाडि पनि अरू मेरो फेसबुक वालमा भन्दा अगाडि पनि त्यो फोटोहरू आइसकेको थियो फेसबुकमा, त्यो तपाईँले ख्याल गर्नु भएन होला सायद, होइन, तर डाइरेक्ट तपाईँ र मेरो फ्रेन्ड थियो, तपाईँ र मेरो डाइरेक्ट फ्रेन्ड भएको हिसाबले चाहिँ त्यहाँ तपाईँले मेरोमा मात्रै फर्स्टमा देख्नुभयो, त्यही भएर मलाई मेन बनाउनु भयो तपाईँले। अब मलाई फोटो चाहिँ तपाईँलाई सिधै भनिसकेँ, मणिकुमारले पठाएको हुन त मलाई नि थाहा छ, फेसबुक सामाजिक सञ्जालको दुरुपयोग भयो भन्ने थाहा छ, तर यस्तै यस्तै विकृतिहरू चाहिँ, यस्तो फोहोरी विकृतिहरू चाहिँ संसारमा देशभर छ, देशव्यापी रूपमा छ, तर या न कि यस्तो विकृतिहरू निर्मूल पार्नको लागि चाहिँ हामी युवा होइन, यस्तै विकृति हुन सोचेको भए त उसले स्ट्याटसमा अनि स्ट्याटसमै त्यही त स्ट्याटसमै त्यस्तो लेखिदिनु पर्थ्यो नि, किन त्यसरी अरू अरू चाहिँ लेखेर एक घन्टा भयो अफलाइन याद पनि भन्नु छ। हजुर, लाइभमा बोल्नु भएको छ, योभन्दा दुई तिन दिन अगाडि जुन फेसबुक सामाजिक सञ्जालबाट मैले एउटा फोटो भेटेको थिएँ र हेर्दाखेरि अत्यन्तै घिनलाग्दो, त्यो फोटो हेर्दाखेरि अत्यन्तै घिनलाग्दो थियो, त्यही
भएर मैले त्यो मान्छेले प्रत्यक्ष मान्छेलाई मैले सम्पर्क गर्न खोजेँ अनावश्यक कुरामा सम्झाउनलाई, या न कि ऊ सम्पर्कमा नआएको बापत मैले मेरो फेसबुक सामाजिक सञ्जालमा चाहिँ सचेत गराउनको लागि र उसलाई मात्रै नभएर सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले सचेत गराउनको लागि त्यो फेसबुकमा अपलोड गरेँ। र त्यो फोटो, जुन फोटो चाहिँ मलाई एकजना साथी भन्नाले पनि मणिकुमार राईले पठाउनु भएको, मणिकुमार राईबाट मैले प्राप्त गरेको, र मेरोमा मात्रै नभएर अर्को जुन अरू फेसबुकको वालहरूमा पनि त्यो तस्विर छ, या न कि तपाईँहरू ख्याल गर्नुहोला, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र यो एकदमै गम्भीर विषय हो, अत्यन्तै युट्युबहरूमा भाइरल भइरहेको छ मेरो यो, या न कि तपाईँले एउटा फेसबुक सामाजिक सञ्जालमा एउटा राम्रो वा नराम्रो कुराहरू पाउन सक्नुहुन्छ, त्यो त चासोको विषय होइन, त्यो त एकदमै चासोको विषय हो। त्यसैले गर्दाखेरि मैले समाजमा घटिरहेको घिनलाग्दो न्यूनीकरणहरू, त्यस्तै विसङ्गतिहरूलाई निर्मूल पार्नको लागि मैले त्यो फोटो पोस्ट गरेँ, या न कि मेरो गल्ती भयो, या न कि फेसबुक सामाजिक सञ्जाल भनेको नक्कल झकलमा मात्रै नभएर कि जुनसुकै कुरामा प्रयोग गर्न सकिन्छ, र सम्भवतः समय मिलेमा यसमा मिटिङ गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। तर त्यो फोटो पोस्ट गरेकोले त्यो घटनाको रूप लिन्छ वा भन्ने मलाई थिएन, दस मनमा एक मन थिएन, किनकि चेतना पाओस् सबैले, सबैको चेतनाको लागि हो मैले त्यो पोस्ट गरेको फेसबुकको वालमा, या न कि त्यो पोस्ट गर्ने मेरो रमाइलो र हामीलाई त लागेको होइन, अब उसले गल्ती गरिसकेपछि यस्तो भन्नु त उसको कर्तव्य हो नि त, अनि अब आफ्नो गल्ती कसैले देख्दैन, उसले पोस्ट गरेको मैले देखेको, अरू एउटा प्रोफाइलमा उयो भेनाले भन्नुभएको चाहिँ मैले नि देखेको थिएँ, एउटा फेक आइडी रहेछ त्यहाँ, खोइ नाम पनि बोका बोका लेखेको छ, त्यसमा चाहिँ प्रोफाइल राखेको रहेछ त्यो फोटो, सायद यो भेनाले राखेको पनि मलाई शङ्का लागेको मात्रै हो, तर ऊ नै भन्न सकिँदैन, त्यही भेनाले फेक आइडी बनाएर लगाएको जस्तो लाग्छ मलाई, नत्र अस्तितिर देखेको थिएन मैले हिजो देखेको त्यो चाहिँ, अब भेनाले त्यो आफ्नो आइडीमा चाहिँ हटाउनु भयो, फेरि अर्को फेक आइडी बनाएर त्यसमा लाग जस्तो लाग्छ मलाई चाहिँ, यस्तो जे भए पनि भेनाकै कारणले त्यो भयो, विकृति फैलाएको भनेर उसले मनमा सोचेको भए स्टाटसमा त्यस्तै लेख्नु पर्थ्यो, किन स्टाटसमा त्यस्तो, आफ्नै आफन्त हो अमिर पनि होइन, आफैले मेसेन्जरमा पनि सम्झाउन सक्थ्यो, हामीलाई पनि भन्न सक्थ्यो नि त, अब त्यस्तै गर्नुपर्छ भने नि, अब उसलाई पनि यस्तो एकचोटि सोचेको, अब मैले यो फोटो पोस्ट गरेर यस्तो यताउता केही त हुँदैन भनेर सोचेको भए यस्तो हुँदैन थियो जस्तो लाग्छ मलाई। ए त्यो होइन, त्यो त हाम्रो दाइलाई मैले पठाइदिएको, अब के भन्नु, अब त्यही अमिरको आत्माले शान्ति पाउनको लागि चाहिँ त्यसलाई अब जस्तो कानुनी सजाय दिनु त्यस्तो अब सजाय चाहिँ पाउनु पर्छ। अहिले त यसरी भनिरहेछ होइन, उसले पहिला गल्ती गरिहाल्यो, अहिले उसको गल्ती एकचोटि यस्तो सोचेको भए पहिला यस्तो पनि हुँदैन थियो नि त, यस्तै सोचेको भए उसले स्ट्याटसमा पनि त्यस्तै लेख्न सक्नुहुन्थ्यो, अब स्ट्याटसमा त्यस्तो नराम्रो लेखेपछि त अब अहिले यस्तो भनिराख्दै सुहाउँदैन भीमलाई पनि। आफूलाई